हेलो गाइज, वेलकम टू बैक माई यूट्यूब चैनल। आज हमी ये बेना होने कि दाई होने वहाँ अने गुनु हमी से कति जान लग रहा राजघाट राजघाट घूम आँच मैं पछाड़ी बस अब भिडियो बनाने सही हो स्टार्ट यहाँ बड़ स्टार्ट है डाइरेक्ट गाइज बाटो यो हो बस्ने यतै हो देखा एकछिन उता भएर त्यसले कन्टिन्यू कि चोकमा आएर चाहिँ यता तेल हाल्नु भएको छ होइन। तेल हालेर अनि रेडी भएर ट्याक्क लगाएर फुल पावरफुल भएर जान्छौँ। अनि बाइक चाहिँ दामी छ देख्नुभयो होला, पुरानो जमानाको हिरो अहिले पनि चलिरहेछ। भवाल पारेर खतरा होइन, हाँछ्यो गएर त आउँछ तिमीलाई हाँछ्यो गएर बजार गएर ए तेलको यो चाहिँ हामी ग्यास चाहिँ यहाँबाट लिन्छौँ अनि यताबाट गएर यहाँ पसल हो ग्यास पसलको अनि मान्छे यो पसलको मान्छेले ग्यास बेच्छ होइन। अनि यताबाट गएर हामी ग्यास लिएर अनि त्यहाँ पैसा तिरेर घर जान्छौँ। अनि तेल चाहिँ यहाँ यताबाट एक बोतलको यति कति पर्छ यसो बोतल 200 है पुगेर महँगी बढेको कस्तो मजा तेल बनसमा अर्को एक बोतल दिएर यो बोतल उतै दिएर उहाँ चाहिँ उहाँको छोरी स्कुल बस ल तेल हालिसक्यो। अब हामी फिट रेडी तयार भइसक्यो। अब ल चढ त कसरी चढ्छ तिमी रेडी नाउ लेट्स गो। बाइक आयो अगाडिबाट ल हिँडे हामी यहाँबाट अब उताको दामी दामी लोकेसन र ठाउँहरू हुन्छ नि, हामी त्यहाँको ठाउँहरू देखाउनेछु कस्तो के लाग्छ हेर्नु होला है। बाटो बन्द अनि यो चाहिँ रेलवे माथिको योभन्दा माथि चाहिँ ट्रेन हुन्छ रेलगाडी हो त्यसको बाटो चाहिँ यो माथि छ यताबाट छ। अनि यताबाट चाहिँ यता त हामी भरताल हुँदै यहाँ चाहिँ भरताल हो यतापट्टि यो ताल होइन है उतापट्टि छ गाइड फेरि यता देखायो भने कत्रो सानो ताल भन्दा ऊ त्यहाँ पर चाहिँ भरताल हो यता चाहिँ बारीहरू छ बाटोहरू यस्तै हो कता दाइ बाजे बाटो चाहिँ सिधै हो ए अनुहार सबै हो कपाल मिलाउ होला दामी हुन्छ कुन जिल्ला भन्छ नौ नम्बर सर्लाई नै होइन ठुलो छ है एकदमै नौ नम्बर बासमती यात्रीहरू पनि आउँदै हुनुहुन्छ गर्नको लागि ट्राभलहरू ट्याक्क लगाएर हालिरहेछ। अब गाडी त्यसरी आउँछ, ढुङ्गो पनि त्यसरी आउँछ
दृश्यहरू स्टार्ट हुनु छ टिकटक जङ्गलमा बसेर कुनै दिन मेरो याद आयो भयो या मेरो पानी छिराले सर भित्रपट्टि हो कि बाहिरपट्टि हो वाटरप्रुफ भयो नि हुन त हो यो धेरै बेर राख्नु पर्ने पानी
ल फाइनली आइपुग्यो, कानै सुइँ भयो हावाले गर्दा है। यस्तो गर्ने ड्रेसमा राखेको भिडियोहरू आउँछ होइन, देखाउनु पर्ने दामी छ यो सिन छ, यस्तो छ रोड। यहाँबाट चाहिँ अब यहाँबाट कति टाइम लाग्छ जानुलाई? यहाँबाट 15-20 मिनट लाग्छ हिँडेर बाइकमा। बाइक ड्राइभकै देखाउने रहेछ, ड्राइभको देखाउनु पर्ने। त्यो गीत छैन नर्मल, नभए गीत बजाएर यता म मेरो अर्को फोनबाट भिडियो गर्दा नि छ। यसो प्रोटेक्टर आउँछ ब्राइटनेस कम रहेछ, ब्राइटनेस डाटा अन गरिदिउँ क्या कति रहेछ पैसा? ठिक आउँछ, दामी आउँछ। ल हामी त यतातिर छौँ, अब ट्याक्क लगाएर टिकटकतिर बनाउनुको लागि तयार हुँदैछ। हामी चाहिँ अब कतिखेर बनाउने हो बनाउने हो मिलाएर होइन। के कसो हुन्छ झ्याप्पा लगाएर बनाउने हो। ल त है एकछिन भोल गाइस खोइ खुल्छ रे साउन महिनादेखि भनेर टिकटक। ए हो फेरि फेरि डाउन गर्नुपर्छ क्या? ल हाम्रो चाहिँ यहाँ अहिले गीत भएन, त्यही भएर चाहिँ फोटो मात्रै एउटा खिचेर बाटो तता गयो। ल यहाँबाट हिँडेको अब धेरै छैन, 15 मिनटमा आइपुग्छ। झ्याप्पा लगाएर हजुर
यो त उखु जस्तो देख्छ है ल यो यो ट्र्याक्टर भर्खर खेत जोतेर आउनु भएको रहेछ उहाँ चाहिँ पुरा थाकेर होला बिस्तारै हिँडिरहेछ सोल्टी बजार चाहिँ यस्तो रहेछ है यहाँ डोकोहरू झुन्डाएको रहेछ उता लपको दिएर रहेछ नेपालीको झन्डा रहेछ दामी छ यस्तो सिनहरू चाहिँ मलाई चाहिँ राम्रो लाग्यो सोल्टी बजारमा अझै सानो कुलो रहेछ भरिया रहेछ नर भरिया रहेछ माथि आएछ यता चाहिँ धान रोपेको हामी सोल्टी बजार आएर पनि कटिसक्यो अब यहाँबाट जाँदैछ अझै अगाडितिर राय माइला चाहिँ गाउँ छोडेर चाहिँ जाँदै हुनुहुन्छ भनेर चाहिँ भन्दिनँ म है चिन्तनाको हो के हो केराको बोटहरू चाहिँ टन्नै रहेछ है अझै पनि आमामा संसारमा केरै धेरै भएर होला है बोट पनि धेरै ए केराको बोट धेरै भएर होला जहाँ पनि पाउने क्या दुबईतिर पनि कति पाउँछ बहिनी हाम्रो युट्युब च्यानल आई भन ए त्यस्तो पो स्कुल गएन आज ट्युसनमा घाम कति छ गर्मी कति हुन्छ त्यस्तो यति म त के भन्ला होला बाटो सोध्न आउनुभएको होला भनेर हेलो गाइस यता हावा खाँदै बस्नु भएको छ पानी पानी त अरे हामीले सोचेरै गर्नु पर्छ ल आइपुग्यो यो चाहिँ मन्दिर अनि पिपल फल फोटहरू राम्रो छ चिटिक्क परेको बारी
चाहिँ टावर रहेछ अनि साइकल रेसिङ चल्दैछ दुईजना केटीहरूको अगाडि छेउछेउमा हुँदैछ अब एक्सिडेन्ट उनीहरू दुईजनाको अब कसले चाहिँ क्र्यास हान्छ हेरौँ क्र्यासै भयो गर्दा हिँडिरहेको रहेछ हामी कन्फ्युजमा परेको छु गाइस कन्फ्युजन होइन रहेछ यहाँ अटो रिक्सा यता फर्काएर बस्नु भएको छ यता हजुर आमा दुईजीको जस्तो हात पछाडि राखेर जस्तो ए आउँछ त्यही बोल्ने यसले मान्छे मारेको कसरी हाम्रै बहिनीहरू पर्ने कुल्केर मारेको उता क्याम्पस कलेजमा पढ्दै थियो त्यहाँ अनि त्यो खुट्टामा पिचेको थियो अनि प्याक गरी गरी मारेको अनि यसलाई जलाएर त्यो ड्राइभर झन् पिचेरै झन्डै मारे ड्राइभर झन् मारे झन्डै झन्डै के गर्नु सक्यो लङ्गडी भयो अब यता दुनियाँभरि हेर्नुपर्छ भनेर त्यस्तो गरेको पछि भोलि त्यस्तो धेरै पाप गऱ्यो नि पढेर के गर्छ भनेर सोचेको थियो होला है अब के भन्नु यस्तै हो रडर त ट्रेनिङै छैन हजुर फाइनली आइपुग्यो म त अझ टन्नै होला भनेर यहाँ त स्कुल पनि रहेछ त कलबारी छ दामी छैन म पनि दामी देखाएको छैन त गाइस अलिक क्याब अगाडि लाग्यो क्या घाम लागिरहेको छ त्यही भएर अघिसम्म घाम लागेको थिएन यहाँ आइपुग्दा ठ्याक्क अलिकति घाम निक्लेछ माथिबाट बादले बादल छ छन चाहिँ स्कुल रहेछ डट पेन्सिलहरू ठुलो ठुलो भेट फेरि गाईहरू रहेछ नि यता खाना खोज्यो जिब्रो सा चाडिदिएर मेरो क्यामेरा त जाम यस्तो तान्दो रहेछ जिब्रो घुमाएर यहाँ आइपुग्यो हामी फाइनली पैसा दियो नि पैसा दिएर हेर न लिन्छु कि देऊ न त्यो चिलाएछ
रिसुदेर त्यसले पसलमा 14 किनेर ल्याउँछ त्यो 14 खानु हुँदैन खाना दिदी सिन चाहिँ दामी छ यहाँको कसो लाग्यो त यहाँको बाख्राहरू सिनेमेटिकमा टक्क लगाएर व्हाइटमा दामी छ है स्कुलहरू यहाँ छ यता चाहिँ काम चलिरहेको छ हुन्छ कि अनि यता चाहिँ घर उहाँको जामी यता भेटाएको यसमा भेट्न आएको थियो त्यहाँ ल है त सानो क्यामेरा सिटीको गरेर हेर्नु नि बहिनी भएको तपाईँलाई ल पछि लाउनु भएको छ त तपाईँको अघि बढे खुर्सानी कता थियो डल्ले खुर्सानी ल्याउनु पर्छ नि काठमाडौँ गएर अस्ति मलाई ल्याइदिएको मासुको ल सुरु गरौँ ल सुरु ट्याङ्कडुङ दिनु लक्ष्मी त जाँदैन खाना कुन ल्याउनु न एउटा डल्ले खुर्सानी त तिनवटा खान्छ भाइ दालसँग खाने बाटो अहिले पेट अगाएपछि नमिठो भयो भने नि भयो नि ल अब हामी जाने हो त खानासना खायो झ्याम्मा लगाएर सन्न भयो अब फेरि घरतिर फर्किनु भयो त्यहाँ जान्छ हुनुभयो नि ल ल लाग्यो भाइ अब त आयो भने भेट फेरि म लाल पनि हुन्छ भेट्दैन होला मलाई ल हुन्छ
चाहिँ हामी यहाँ आइपुगिसक्यो, फर्केर आयो यो बाटो। अघि जताबाट गएको त्यतैबाट आइरहेको हो घर सानो बाटो। घाम लागिरहेछ अझै, फर्किँदै पुगेर पनि खाना साना खाएर घाममा लगाएर त्यहाँ हल्का एक्सर्साइज गरेर फर्किएको। दौडेर थाक्दै त्यो कराएछ क्या गर्दै, म यस्तो घरहरू रहेछ। हामी तल्लो साइडबाट आएको ए हामी फाइनली हाम्रो घर साइडतिर आइसक्यो। एकदम घुमियो फेरि होइन, आज चाहिँ यस्तो घुम्नलाई मन लागेर घुमेको। घर देखिसक्यो टावरबाट के कस्तो लाग्यो सरले यस्तो आइपुग्यो फाइनली। छोरी तिमीहरू त कति गोरी कपाल तेल त छ होला अझै टन्नै खप्छ, यसमा त टन्नै खप्छ नि। गर्मी पनि कति गर्मी हो। शर्मिला मम्मी चाहिँ कति जानुभएछ खै, चप्पल त हुनुहुन्न, घरमा हुनुहुन्छ कि हुनुहुन्न, त्यो त जानुभयो होला। हाम्रो त्यहाँ जानु पर्ला जस्तो छ। ल गाइस, हामी चाहिँ गएर आइसक्यो। अनि यो भन्दै सबैजनालाई के कस्तो लाग्यो ठाउँहरू होइन, यहाँको मन पऱ्यो कि मन परेन तपाईँहरूलाई होइन, यो मैले भिडियोमा देखाइसक्यो कस्तो लाग्यो। यस्तो माया गरेर धेरै माया गरिदिनु होला, लाइक सब्सक्राइब भनेर। यो भन्दै बाई बाई गर त लजाएर त, यो भन्दै लजाउँदै बाई बाई सबैजनालाई। सी यु नेक्स्ट भिडियो गाइज, जय नेपाल।